विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट। जसाई गीतलाई डाको हाले गाउने हन्छ कला। जसाई गीतलाई डाको हाले गाउने हन्छ कला। खुबै मिठा लाग्दा सबलाई गाय कनका गला। खुबै मिठा लाग्दा सबलाई गाय कनका गला। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है। श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै सुन्न छौ। रे ढोकाभिटलाई तमुनले युट्युबका माध्यमबाटै सुन्न सक्देऊ। युट्युबमा गया रेडियो कार्यक्रम ढोकाभिट खोज्या रे मजासित सुनाए भन्बर मैले तमुनलाई अनुरोध गरे। हप्तामा हम 5 दिन हुनुहुँदैख्या तमुनसित ढोकाभिट गद्दाकी निम्ति शनिबार एकजना पौनासित ढोकाभिट गद्दौँ। आइतबार रे मङ्गलबार फोनका माध्यमबाट तमुनसित आदल कुशल गद्दौँ। सोमबार की बसाइमा तमारा गीती रचना वाचन हुनान। तसरी डोटेली भाषाका कवितालाई वाचन हुनान। रे बुधबार की बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान। यसरी कनाई हप्तामा 5 दिन फरक किसिमले तमसित हम ढोकाभिट गद्दाकी निम्ति हुनु। हामीले शनिबार की बसाइमा एकजना पौनालाई ल्याउनु, नयाँ पौनालाई समेट्नु देखा जहिले डोटेली भाषा साहित्यकी निम्ति काम गरिरहेछ, गीत सङ्गीतमा काम गरिरहेछ, जहिले हाम्रा पुराना भाका बचाउनमा साथ सहयोग गरिरहेछ। तसा किसिमका मान्छौलाई हामीले समेट्यौँ ढोकाभिटमा। कबै गायकलाई समेट्यौँ, कबै गायिकालाई समेट्यौँ, कबै सर्जकलाई समेट्यौँ, तसरी कबै भाषाविदलाई समेट्यौँ भने कबै संस्कृतिविदलाई समेट्यौँ। सबैलाई तार ल्याउनु ढोकाभिटमा सबैकी पछाड हुने एकमात्रै रेडियो कार्यक्रम हो ढोकाभिट। सबै किसिमका मान्छेको यहीमा प्रतिनिधित्व भइरहेछ देखा। फोनका माध्यमबाट जोडिने, रचनाका माध्यमबाट जोडिने, आफ्ना डाकालाई प्रत्यक्ष रूपमा राखिबर ढोकाभिटका माध्यमबाट आफ्ना मनका भावनालाई लाखौँ श्रोता सङ्गीका कानसम्म पुगाउने मान्छेको भावनालाई समेट राख्यौँ हामीले ढोकाभिटमा। यो विशुद्ध डोटेली भाषाको कार्यक्रम हो, हमारी आफ्नी बोली भाषा बोलिने कार्यक्रम हो। अरे आजले एकजना पौनालाई लिएर आइरह्यौँ देखा। आज बहुचर्चित देउडा गायक, सर्जक रे एरेन्जर सुरेश साई, पछिल्ला दिनमा तमुनले व्रता मन पराएका कलाकार, भौती व्यस्त कलाकार सुरेश साई भन्दा देखा सबैलाई याद हुन्छ। झर्को नमाने सुनके सरी, आँसु नझारे कठैभरि बिर्स्यो नभने। बहुत मिठा देउडा गीत छन्। उनीहरा केही चर्चित देउडा गीतका बारेमा म नानी जानकारीलाई गरौँ नौ। झर्को नमानी त मैले भनाइल्या, जुम्ला मेरा स्याउका फारम, चल गोविन्दे, झल्क हिमाल, कर्णालीमा घुम्न जाने हो, धान पहेला मकै सेता, सुनभन्दा महँगो, म जन्मेको माटो लगायतका तमाम देउडा गीत सङ्गीतले मन जितिरहेछ। पछिल्ला दिनमा एरेन्जमालाई हुन बहुत खप्पिस भइसकिरहन् देखा। मिठा एरेन्ज गरेर सबैको मन जित्ने प्रयास गरिरहेछ। भौती मान्छे अहिले उनसित जोडिरहन्। सुरेश साई कला गलाका सौकार, क्षमता प्रतिभा भएका कलाकार। उनले यस क्षेत्रमा विशेष गरेर देउडा गीत सङ्गीतमा सफल हुनकी निम्ति के कति सङ्घर्ष गर्यो।
उनीहरू सङ्घर्षकी कहानी आज जोड्ला ढोका भिटमा देउडा गीत सङ्गीतका बारेमा उनी के भन्न चाहनान् अहिलेको बजारका बारेमा उनीहरू प्रतिक्रिया के छ तै बारेमा कुराकानी गर्ला र उनीहरू कोइलीका जसा डाकामा आज बर्ता है बर्ता देउडा गीत सुनाउने प्रयास गर्ला बहुत मिठा डाकामा उनले गौनान कला गलाका सौकार भन्नु पर्छ सुरेश साई बहुत व्यस्त कलाकार व्यस्त हुनाले उनले ढोका भिटलाई माया गरेर समय उपलब्ध गराइरहेछ उनसित थोक्काइ पाछा ढोका भिट गद्यौँ उनसित कुरडीकानी गद्दा है पहिले हम ढोका भिटका दार उगाड्डातिर लाग्गौँ ढोका भिटले मङ्सिर 17 गतेका दिन 4 वर्ष पुरा गरेर 5औं वर्षमा खुट्टा राख्खा छ त्यसै अवसरमा ढोका भिटका लडेला सङ्गीनले पठाएका शुभकामना सन्देश पठे रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले यसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ नगर सभापति मान बहादुर एर नेपाली काङ्ग्रेस पाटन नगरपालिका पाटन बैतडी भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायाको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरेर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ राजेन्द्र सिंह कठायत स्वास्थ्य चौकी प्रमुख शिलङ्गा स्वास्थ्य चौकी पाटन नगरपालिका 2 शिलङ्गा बैतडी संस्कृतिलाई बचाउनकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरेर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनौ अध्यक्ष कृष्ण बहादुर विष्ट व्यवस्थापक नरेन्द्र बहादुर विष्ट बाराघर कृषि सहकारी संस्था पाटन नगरपालिका 2 कफल चौडाकी मौजौ बैतडी रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले यसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ नगर कमिटी अध्यक्ष ललित ठगुन्ना नेकपा एमाले पाटन नगरपालिका पाटन बैतडी भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायाको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरेर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ ओडा कमिटी अध्यक्ष महेश प्रसाद पन्त नेकपा एमाले पाटन नगरपालिका 2 शिलङ्गा बैतडी संस्कृतिलाई बचाउनकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरेर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनौ नगर प्रवक्ता रे पाटन नगरपालिका 9 का वडा अध्यक्ष लोक बहादुर भण्डारी सचिव रामदत्त जोशी रे पाटन नगरपालिका 9 की मौजौ बैतडी हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्माई अंशियारुलाई शुभकामना व्यक्त गर्न चाहनु नेपाली काङ्ग्रेसका नगर सभापति रे ओडा नम्बर 1 का ओडा अध्यक्ष भुवन प्रसाद भट्ट दख्रचन्द नगरपालिका 1 गुरखोलाकी मौजौ बैतडी श्रोतासँगै भौती मिठा शुभकामना सन्देश बठे आज की लेखाले हमले ढोका भिटका दार उगाडाले देख्या अब ब्यालु नगरबाट आजका पाहुना बहुचर्चित देउडा गायक सर्जक र एरेन्जर सुरेश साईलाई ढोका भिटमा स्वागत गरालौ सुरेशजी स्वागत छ तमलाई कार्यक्रम ढोका भिटमा बहुत बहुत धन्यवाद गोविन्द भाइ लगायत
एफएम परिवार 7 स्टार एफएम र एफएम परिवार अनि प्राविधिक फाँटमा जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई र यतिखेर रेडियो 7 स्टार र ढोकाबेट सुनिरहनुभएका मेरा आदरणीय मित्रहरू श्रोता मित्रहरूमा म सुरेश साईको नमस्कार छ मेरो पनि है। निका छौ त सुरेशजी? एकदम ठिक छु हजुर, यहाँहरूको माया ममताले गर्दा अहिलेसम्म राम्रै भइरहेको छ। पक्कालाई अब सुरेश साई भन्नुपर्दा क्या तँलाई नपछाड्ने मान्छे सायद कमै हुन्न जस्तो लागन्छ। बुढा सयाना मान्छेबटे नाना नाना गेदा मेदा युवा पुस्ताका सबैको तँले मन जितिरहेछौ। पछिल्ला दिनमा बहुत व्यस्तलै छौ, बहुतै चर्चा कमाइरहेछौ डेउडा गीत सङ्गीतमा। तँलाई सबैले पछाड्नान्, जतिले तँलाई पछाड्नान् क्या सबैलाई थाहा नहुन सकन्छ कि सुरेशजीको जन्म कहाँ भया रहेछ, कति सालमा जन्मिया हुन्, इजे बाबाको नाउँ के रहेछ भन्नुभयो देखिया नजानेका श्रोता सङ्गीलाई तमले ठ्याक्क आफ्नो पृष्ठभूमि भणन्ज्या तमरो जन्मिया हुर्किएको ठाउँ बाल्यकाल के कसरी बिताइथ्या तै बारेमा नानी कुरडी कहानी राखिदिए। एकदम धेरै धेरै धन्यवाद छ। साँच्चीकै यो सबैले चिन्नुहुन्छ भन्ने पनि छैन, कतिपय नचिन्न पनि सक्नुहुन्छ उहाँहरूलाई। अनि यो लाइभ भइदिएको भए ढोकाबेट यति राम्रो कार्यक्रम रहेछ, मलाई असाध्यै अहिले मैले सुनिरहेको छु। कार्यक्रमको के तारिफ जति गरे पनि कम हुने रहेछ, किन भन्दा आफ्नो संस्कृतिलाई यसरी बचाउनुपर्छ। युवा ढुकढुकी बनेको जस्तो लाग्यो यो कार्यक्रम। यो कार्यक्रमको सर्वप्रथम म सफलताको शुभकामना दिन चाहन्छु। गोविन्द भाइ आफै पनि एकदम सर्जक है, आफै पनि यो क्षेत्रमा एकदम इन्ट्रेस्ट राखेर अगाडि बढिरहनु भएको, सफलता प्राप्त गर्दै जानुभएको र गोविन्द भाइसँग जोडिनुभएका सम्पूर्ण सहयोगी हातहरू पनि त्यस्तै हुनुहुन्छ। लाइभमा भइदिएको भए अझ बेटर हुन्थ्यो, अझ धेरै राम्रो हुन्थ्यो। तर यतिखेर मेरो आवाज स्पष्ट सुनिएको छ? निकै नाइ सुनिरहेछ तमरो डाको, सबैले सुन्नारान। हामीले यही कार्यक्रमलाई पाछा युट्युबमा राख्दै गरिराख्यौँ, युट्युबका माध्यमबाट आज सुन्नेन। मैले अहिले बोलेको प्रश्न बुझिएको छ कि छैन? निकै नाइ सुनिरहेछ, तम बोल्दै रह। ओके केही छैन, ठिक छ। अब जे भए पनि यो कार्यक्रममा जति पनि जोडिरहनु भएको छ, जति पनि सुनिरहनु भएको छ, यहाँहरू सबैमा फेरि पनि म गायक सुरेश साईको नमस्कार टक्राएँ। र सबैलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। मलाई विशेष गरेर मेरा गीतहरू सुन्दै हुनुहुन्छ, मन पराउनु भएको हुन्छ, मैले बुझिरहेको हुन्छु, देखिरहेको हुन्छु। तर सुरेश साई भन्दाखेरि नामले त्यति चिन्नुहुन्न धेरैले, मलाई गुनासो गर्नुहुन्छ। त्यसै भएर जहाँसम्म लाग्छ मेरा गीतहरू यहाँले सुनिरहनु भएको पनि छ। अनि यो मान्छे कहाँ जन्मेको हो भन्ने उत्सुकता कतिलाई छ भने म चाहिँ कालीकोट जिल्ला खानाचक्र नगरपालिका वडा नम्बर 1 अहिले, पहिला चाहिँ मान्म गाविस वडा नम्बर 5 को माटोमा जन्मिने सौभाग्य प्राप्त गरेँ। त्यसपछि मेरो बाल्यकाल कैलालीमा बित्यो। कैलाली पनि देउडाकै उर्वर भूमि, त्यसै गरी कालीकोट पनि देउडाको अझ शक्तिशाली उर्वर भूमि, जहाँ धेरै मान्छेहरू देउडा वातावरण, पानी, खोला, हावाहुरी, त्यहाँको वन जङ्गल, त्यहाँको संस्कृति, त्यहाँको स्वभाव, यो सबै देउडामय थियो। त्यही भएर म पनि त्यो देउडाबाट अछुत रहन सकिनँ। बाल्यकालदेखि नै गीत सङ्गीतप्रति, यो संस्कृतिप्रति माया मोह मेरो पनि थियो। त्यसैको फलस्वरूप मैले चाहिँ त्यहाँबाट एसएलसी पास गरेँ र बाल्यकाल चाहिँ कैलालीका धेरै स्कुलमा मैले पढेँ। त्यसपछि पनि एसएलसी गरिसके पछाडि पनि टिकापुरमा मैले सिएमी पास गरेँ। सिएमी पास गरिसकेपछि नेपालगञ्जबाट मैले इन्टरमिडिएट पास गरेँ र त्यसपछि काठमाडौँमा आएर उच्च शिक्षाका लागि काठमाडौँमा आएर मैले सङ्घर्ष गरेँ र आफ्नो पढाइ पनि ब्याचलर र मास्टर डिग्री काठमाडौँबाटै सिद्ध्याएँ। र त्यही बिचमा मेरा रेडियो कार्यक्रम भला सुकारी लगायतका साङ्गीतिक यात्रा त्यहीँबाट सुरु भयो। र 2038 साल 9 महिना 10 गते अर्थात् पुष 10 गते म चाहिँ कालीकोटमा जन्मिएको हुँ। र त्यसपछिका म जान्ने बुझ्ने भएदेखि, यो सङ्गीतमा लागेदेखि एउटा भन्दा अलावा अर्को क्षेत्र मैले छोडेको छैन, टेकेको छैन र यो क्षेत्र छोडेको पनि छैन। यही क्षेत्रमा केही गर्ने सोच, यही क्षेत्रमा केही गरौँ, यही क्षेत्रमै केही गर्दा गर्दै मरौँ भन्ने मेरो बुझाइ र मेरो विचारका कारणले गर्दा म यही क्षेत्रमा केही गरिरहेको छु। कहिले एरेन्जरका पाटोमा केही गरिरहेको छु, कहिले कार्यक्रम सञ्चालनका पाटोमा केही गर्छु, कहिले गीत सङ्गीतका पाटोमा केही गर्छु, कहिले गीत बनाउँछु। यही पेरिफेरीमा रहेर म अगाडि बढिरहेको छु।
तमले जति चर्चा बटोलिरहेछौ त्यहीका पछाडि तमले आफूले गरेको साधना जतिले तमले मेहनत गरिरहेछौ तयका बारेमा त तमलाई मात्रै थाहा छ कति दुःख कष्ट गरेर तम यी क्षेत्रमा आया तमलाई यी क्षेत्रमा ल्याउन कि निम्ति हौसिउने मान्छे भौतिकको हात होलो देखा तमलाई यी क्षेत्रमा ल्याउनमा कक्कलाई जस दिन्छौ तम कार्यक्रमका माध्यमबाट सुरेश साईलाई यी क्षेत्रमा ल्याउन कि निम्ति साथ सहयोग गर्दै मान्छेलाई अहिले सम्झिन्छ यतिखेर साथ सपोर्ट सहयोग जरुरत पर्दछ सबैलाई सबैजना यो क्षेत्रमा होइन कि जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्नका लागि आधार त चाहियो नि हात समाउने हात र टेक्ने खुट्टा टेक्ने ठाउँ त चाहियो नि त त्यो त्यतिखेरको त्यो सहयोग सम्झिँदाखेरि मेरो आफैमा म उत्प्रेरणा मेरो बुवा स्वर्गीय अहिले स्वर्गमा स्वर्गवास भइसक्या भएर अहिले मेरो बुवा मिनबहादुर साई उहाँ पनि गायक अहिले 20-25वटा गीत उहाँको पहिलाको जमानामै रेडियो नेपालबाट बस्ने गर्थे सायद त्यहाँ सबैले सुन्नुहुन्छ धेरै गीतहरू पहिला पुरानो जमानामा पुरानो दर्शक श्रोताहरू यतिखेर हुनुहुन्छ भने बुढापाकाहरूले पक्कै पनि यो नाम थाहा छ र बुवाका गीतहरू पनि त्यत्तिकै चर्चित थिए र त्यही सिकोले गर्दा म त्यो क्षेत्रमा लाग्न पुगेँ अनि त्यहाँ चाहिँ इन्ट्रेस्ट मेरो बढ्दै गयो हुन त प्रत्येक घर परिवारको आफ्नो किसिमको बुझाइ हुन्छ जहाँ अलिकति 2 पैसा कमाउन सकिन्छ जहाँ अलिकति आर्थिक पाटो सबल हुन्छ त्यो क्षेत्रतिर लाग्दिया भए आफ्नो सन्तान राम्रो हुन्थ्यो भन्ने किसिमको बुझाइ हुन्छ तर इन्ट्रेस्ट अर्कोतिर हो जसको इच्छा जहाँ इच्छा त्यहाँ उपाय हुन्छ नि त्यसो भएर इच्छा सबैभन्दा प्रमुख पात्र रहेछ र त्यही फलस्वरूप मैले पनि आफ्नो यात्रा यही सङ्गीत क्षेत्रमा लगाएँ मैले मास्टर डिग्री उतिखेरै पास गरिसकेका थिएँ र बिचमा त्यो मास्टर डिग्री पछाडि चाहिँ मैले केही कलेजहरूमा अध्यापन पनि गराएँ तर यो क्षेत्रलाई कहिल्यै छोड्न सक्दैन त्यो अवधिभरि सहयोग साथ सपोर्ट समर्थन सबैको रह्यो र विशेष गरेर बुवा को पहिलेको इन्ट्रेस्ट भयो त्यसपछि सहयोगी हातहरू धेरै छन् हाम्रो मेरो अङ्कल पहिलो यो उसमा चाहिँ सङ्गीतमा इन्ट्री गर्दाखेरि भूपेन्द्र साई त्यसै गरी हाम्रा सहयोगी मित्रहरू थुप्रो हुनुहुन्छ हाम्रो राजेन्द्र भट्ट डाक्टर राजेन्द्र भट्ट उहाँहरू एक किसिमको हाम्रो सर्कल बन्यो र त्यसपछि नै मैले चाहिँ यो अगाडि बढ्ने अलिकति सहजता प्राप्त गरेँ पक्कालाई अब कुरडेकानी गद्यक्रममा बहुत जसा सङ्गीलाई देख्या जतिले तमरा डेवडा गीत सुनलाइ छ लाग्गो लारै हो कि आज सुरेश साईलाई ढोका भिटमा न्युतेरका रूपमा ल्याइसके पछाडि उनीहरू त चर्चा कमाएका भौतिक गीत छन् गीत बर्ता गाएबाट कुरडेकानी कम्म गरिदिएलै हुन्थ्यो भन्ने जसो देखा भौतिका मनमा होलो पक्कालाई तसो भए हुनाले तमरा डाकामा एक गीत सुन्नु त्यही पछाडि कुरडेकानी आज अगाडि बढाउन आइरहला अवश्य म चाहिँ सुरुवाती एउटा गीतबाट गरिहालौँ नि त है ओके डाक्टर राजेन्द्र भट्टका शब्द र मैले आफ्नै सङ्गीत गरेँ र मेरो आफ्नै स्वर र टिका बहिनीले सपोर्ट गर्नुभएको यो गीत झल्कै हिमालय यो सदाबहार जस्तै बन्यो धेरै मन पराइदिनु भयो धेरै श्रोता मित्रहरूले उहाँहरूलाई धन्यवाद दिँदै म यो गीतबाट सुरुवात गर्छु है त सुरु गर वाइ जन्म्याको वाइ हुर्क्याको झल्क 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 हिमाल वाइ जन्म्याको वाइ हुर्क्याको झल्क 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 हिमाल उही बोली जान्याको कठै कर्म भूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल बाध्यताले भूमि छोडी झल्क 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 हिमाल बाध्यताले भूमि छोडी झल्क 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 हिमाल टाढै फलान्याको कठै कर्म भूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल जन्मभूमि हो मेरो पश्चिम नेपाल
यसैबाट सुरुवात गरेँ। राजेन्द्र भट्टका शब्दर्यान टिकापोन रे तमले डाकु दिएको यो बहुत चर्चा बटुल्याएको गीत झल्क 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 हिमाल सुणन्ज्या जति गीत सुन्नमा देखे आनन्द हुन्छ तयले बर्तायल तमरो डाकु प्रत्यक्ष सुणन्ज्या आयो सुरेशजी। यति मिठो रूपस्या डाकु कला गलाका सौकार मैले सुरुमा लै भने वास्तवमा हमारा यहाँको संस्कृति भाषा कला साहित्य की निम्ति तमुनले जो काम गर्दा छौ तमारा कामको हमलाई तारिफ गर्दौँ। पक्काले तमुन जसा मान्छे जन्मियो भनेपछिमा हाम्रो संस्कृति जोगिने हो, भाषा कला साहित्यको विकास हुने हो। हमारा जो मौलिक डेवडा गीत सङ्गीत छन् यिनलाई बचाउनमा तमुन जसा कलाकारको भूमिका बढ्ता छ जस्तो लागन्छ। हुन त एक हिसाबले भन्ने हो भने सञ्चार क्षेत्रमा मैले खुट्टु टेक्काका पछाडि म तमलाईले जस दिन चाहन। सुरुवाती दिनमा तमरो लोकप्रिय कार्यक्रम भला सुकाली म सुन्थे थिएँ क्या। हो नि त्यतिखेर गोविन्द भाइ र हाम्रो भला सुकाली हाम्रो सब एउटा नजिकको परिवार जस्तै भइसकेका थियौँ। म पनि एकदम जान्दछु बुझ्दछु है। पाछा तै पछाडिका दिन बिचमा देख्या हम सम्पर्कमा नरहेलै अब पुराना दिन की याद त उनी रहेछ किनकि उही बेला तमसित बोलेका तन डाका अहिले सम्झिन्जा मलाई लागेको छ कि सञ्चार माध्यमबाट आफै अग्रज एक कलाकारसित सञ्चारकर्मीसित कुराकानी गरन्ज्या एक किसिमको जुदै महसुसले मलाई हुन्न छ। तमरो लोकप्रिय कार्यक्रम तमले बिचमा छाड्या त्यो छाड्डाको खास कारण के थियो? बिचमा तमले तय कार्यक्रमलाई चटक्क माया मार्बर तति मान्छुनले मन पराएको कार्यक्रम थियो, बिचमा छाड्डाको खास कारण के थियो सुरेशजी? स्पेसली त्यो छाड्ने कार्यक्रम यही कारण थियो भन्ने त छैन, तर मलाई लाग्छ भला सुकाली जाइका भन्ने एउटा संस्था थियो, जपनिज संस्था। त्यो संस्थाले देशैभरि रेडियो नेपालका प्रोग्रामहरूको सर्वेक्षण गर्यो। सर्वेक्षण गरिसकेपछि सबै रेडियो नेपालबाट बज्ने त्यतिखेर त एफएमहरूको त्यति चलन चल्ती थिएन, रेडियो नेपाल नै थियो। रेडियो नेपालबाट बज्ने कार्यक्रम मध्ये भला सुकाली एकदम नम्बर 1 टप प्रोग्राम भनेर जाइकाले सर्वेक्षण बुझायो रेडियो नेपालमा। बुझाइसकेपछि मेरो त कार्यक्रम भला सुकाली एउटा मात्रै बस्थ्यो, मेरो अरू कुनै गीतको स्थान थिएन, एउटामै सबै कुराहरू हुन्थे, एउटाकै बारेमा कार्यक्रम हाम्रो थियो। र अरू अब राष्ट्रिय स्तरका अरू लोकगीतहरू बज्ने कार्यक्रम, गजल बज्ने कार्यक्रम, आधुनिक फिल्मी यो सबै गीतहरू बज्ने कार्यक्रम कति थिए अग्रज एकदम कार्यक्रम चलाइरहेका अग्रज व्यक्तित्वका कार्यक्रम थुप्रै थियो। त्यो बाँचमा पनि कार्यक्रम भला सुकालीलाई यति सपोर्ट, माया, ममता सबै तपाईँहरूको रह्यो र त्यो कार्यक्रम नम्बर 1 बन्न पुग्यो। नम्बर 1 बनिसकेपछि अब मैले चाहिँ त्यो कार्यक्रमलाई कि अर्को तरिकाले परिमार्जित तरिकाले अगाडि बढ्नु पर्यो, र नयाँ प्रविधिलाई अँगालेर अगाडि बढ्नु पर्यो। त्यो बढ्दाखेरि मलाई अरू केही रिक्वायरमेन्ट चाहिएको थियो। त्यो बेलामा चाहिँ मैले रेडियो नेपालमा प्रपोजल बुझाइसकेपछि उहाँहरूले अब त्यो रिक्वायरमेन्ट गर्न सकिँदैन, रेडियोको आर्थिक अवस्थाका कुराहरू यी सबै कुराहरू रहिसकेपछि अब एउटा खेलाडीले आफ्नो खेल जीवनमा एकदम माथिल्लो स्पोर्टमा पुगिसकेपछि त्यहाँबाट सन्यास लिन चाहन्छ कि अगाडि अझै त्योभन्दा फरक केही कुराहरू पस्किनुपर्छ, होइन भने एउटा खेलाडीले आफ्नो खेल जीवनबाट सन्यास लिन्छ। मेरो पनि सायदै लाग्छ त्यही भएको हो जस्तो लाग्छ, किनभने त्यो बेलामा कार्यक्रम 1 नम्बर प्रोग्राम कार्यक्रम बन्यो भला सुकाली। सबै तपाईँहरू श्रोताहरूको हात रह्यो, तपाईँहरूको साथ रह्यो, तपाईँहरूको माया ममता रह्यो। हाम्रो मात्रै रहेन, पूर्वी नेपालतिरका विभिन्न मित्रहरू, श्रोताहरू, दर्शकहरू सबैको साथ सपोर्ट रहेर 1 नम्बर बन्यो। त्यसपछि मलाई त्यहाँ चाहिँ बसिरहन त्यति उपयुक्त लागेन। मेरो आफ्नै कारणले गर्दा मैले चाहिँ बरु अर्को कुनै प्लेटफर्म अथवा अर्को तरिकाले पनि म सङ्गीतमा लाग्छु, म देउला संस्कृतिलाई केही योगदान दिन चाहन्छु भनेर मैले चाहिँ बाटो मात्र बदलेको हुँ, होइन। अरू त्यस्तो किसिमको कुनै कारण थिएन गोविन्द। सुरेशजी, तमले भौतिक कुराडी राख्या बहुत खुसी लाग्यो। तमरो त्यो चर्चित कार्यक्रम सुन्ने बहुत जसा श्रोता सँगै कि म अच्याल ढोका बिटकालाई श्रोता भइरहन् थिएँ क्या। तसो भए हुनाले बहुत जसाका मनमा अहिले लाग्दा रह्यो कि सुरेशजी त कलाकारिता क्षेत्रमा आया, मिठा मिठा गीत सङ्गीतबाटै तमले श्रोताको मन जित्ने प्रयास गर्या, गीत सङ्गीत क्षेत्रमा छौ भनेर सबैलाई थाहा छ। र तमसित जोडिएका अर्का पात्र दुईजनाको डाकु भला सुकालीमा सुनिन्थ्यो, सुरेश साई र सम्पदा साई। सम्पदा साईको अवस्था के छ ठ्याक्क भनन्ज्या? सम्पदा साई उहाँ चाहिँ अहिले अब लेडिज मान्छेको, हाम्रा महिला सेलिब्रेटीका समस्याहरू त्यस्तै हुन्छन्। विवाह गर्नै पर्छ, विवाह गरिसकेपछि एक किसिमको अर्को
लाइफ सुरु हुन्छ, अर्को लाइफ सुरु भइसकेपछि अर्को समुदाय बन्छ, अर्को सर्कल बन्छ। त्यही भएर उहाँ चाहिँ कैलालीमा हुनुहुन्छ, म चाहिँ काठमाडौँमै भएको कारणले गर्दा यहाँ चाहिँ मैले साङ्गीतिक परिवेश छोड्न सकिनँ र यसैमा अहिले लिएको छु। गीत सङ्गीत इसु चिज रहेछ कि कलाकारका नसामा बग्रिने। तमरा विचारमा देउडा गीत कसो हुनुपर्छ? देउडा त अहिले त तमाम छन् देखिया, देउडा गीत नौ दिव र विभिन्न खालका गीत बजारमा उन्नार्यान्। तमले व्यक्तिगत रूपमा भणन्ज्या, एक चर्चित कलाकारका हिसाबले भणन्ज्या देउडा गीत कसो हुनुपर्छ? मैले अहिलेसम्म जति जाने, जति बुझेँ र मैले जानेको अथवा नजानेको हुनसक्छ, मैले जानेको हिसाबमा देउडा गीत यस्तो हुनुपर्दछ, कुनै पनि अरू गीतभन्दा कमर्सियल खालको, अरू गीतहरू भन्दा तल्लो लेभलको गीतहरू देउडा गीत हुँदैन। जस्तो उदाहरणका रूपमा मैले भला सुकालीलाई पनि लिन सक्छु। अन्य प्रोग्रामहरू छन्, अन्य कार्यक्रम छन् जो अरू समुदायका मान्छे पनि लोभिन्छन्। पछिल्लो समयमा केही सबै किसिमका चलचित्रमा पनि देउडाका रङ भएका गीतहरू गाइन थालेका छन्। त्यो देउडाको दम हो। त्यो खालको दम हामीले छोड्नु हुँदैन। त्यो दम छोडेर विचलित भएर अरूको संस्कृतिका पछाडि लागेर अरू खालका गीतहरूमा जानै हुँदैन भन्ने छैन, जाँदै गर्नुहुन्छ। तर वास्तविक देउडा सृजना, देउडा गायक, देउडा गायिका, देउडा सर्जक स्रष्टा जति पनि हुनुहुन्छ, उहाँहरूको योगदान देउडालाई बचाउनेतिर हुनुपर्दछ, जो कि देउडा अब्बल संस्कृति, अब्बल एउटा कल्चर हो। यसलाई चाहिँ यही भित्र रहेर आफ्ना सीमाहरू छन् यसका, ती सीमामा देउडाको रस नमर्ने गरेर, देउडाको रङ्ग नमर्ने गरेर, अनि चाहिँ बरु त्यसलाई अरू केही मरमसला हाल्न सकिन्छ, त्यो बिल्कुलै फरक पाटो हो। तर मरमसला हाल्ने नाउँमा चाहिँ देउडाको रस रङ सबै उडाएर, त्यो सुनको जलप सलप सबै उडाएर त्यो फलामै पस्किनका लागि त मैले त्यसलाई प्रिफेयर गर्दिनँ। मेरो आफ्नो भित्री विचार हो, अन्यथा अरूलाई कसैलाई लाग्न सक्छ। त्यो मेरो विचार मात्रै हो है, मेरो पर्सनल विचार। देउडाले अरू संस्कृतिको, अरू किसिमका, अरू खालका गीतहरूको सिको गर्नै आवश्यक छैन मेरो विचारमा। किनभने बरु अरू गीतहरू बङ्ग्याएर टङ्ग्याएर देउडाको कलर दिन खोजुन् र न कि यो देउडा बङ्ग्याएर अब अरू कलर अरूमा मिसिनुपर्छ भन्ने छैन। अब सबै किसिमका लोकगीत आफ्नो ठाउँमा एक निकै अहिले पनि त्यो चर्चाको शिखरमा छ। एकपटक आधुनिक गीतहरू चर्चाका शिखरमा जान्छन्, कहिले पप गीतहरू चर्चाका शिखरमा जान्छन्, कहिले सालेजु भाकाहरू जान्छन्, कहिले सबै आफ्ना कल्चर, हाम्रो नेपाली संस्कृतिभित्र रहेका भाका हुन्। तर त्यो चर्चाको शिखरमा हाम्रो देउडा कहिल्यै पनि पुग्न सकेन, जो कि सबैभन्दा बढी मिठो छ, सबैले रुचाउने छ, सबैले मिठो मानेर सुन्ने भाका किन पुग्न सकेन भने हाम्रो एउटा भाषागत त्रुटि पनि छ। त्रुटि भन्न मिल्दैन यसलाई, आफ्नो किसिमको भाषा छ, सबैले बुझ्ने प्रयास गर्नुपर्दछ। त्यो भएर पनि गाह्रो भएको हो। र अर्को, हामी आफै विचलित भयौँ र अरूको देखासेखी बढी गर्न थाल्यौँ भने पनि अलिकति गाह्रो हुन्छ। मेरो विचारमा चाहिँ हामी विचलित हुनु हुँदैन। हाम्रा पछाडिका जेनेरेसनले पनि देउडा भनेपछि हामी एकदम देउडा पनि कसले सुन्ने भन्ने किसिमको अहिले परिपाटी त्यस्तो देखिन्छ हाम्रा यङ जेनेरेसनमा चाहिँ, अब भावी पुस्ताहरूमा चाहिँ। तर त्यो विडम्बना हो। त्यो विडम्बनाबाट हामी बच्न सक्नुपर्दछ कुनै न कुनै माध्यमबाट। 100 जना त्यो खालका विद्यार्थीहरू, हाम्रा छोरा चेलाहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू 100 जना हुनुहुन्छ भने 5 जना मात्रै अलिकति स्वच्छ विचार भएका, देउडालाई असाध्यै माया गर्ने, मनमुटुमा सजाउने मित्रहरू हुनुहुन्छ भने त्यो 100 जनाले कन्भिन्स गर्न सकिन्छ। किन भन्दा देउडा आफैमा हुँदै चिज हो, त्यो त्यसको रस रङ छुट्टै छ। त्यो त्यसरी कन्भिन्स गराउनुपर्छ। यसरी बोलेर भन्दा पनि गाएरै कन्भिन्स गराउन सकिन्छ। त्यो दम देउडामा छ। तर धेरै मित्रहरू जो यस क्षेत्रमा लागिरहनु भएको छ, उहाँहरूले त्यसो गर्न चाहनु भएको देखिएन, चाहँदै पनि नसक्नु भएको, या के भएको त्यता देखिएन। तर हामी सबै लाग्यौँ भने अवश्य एक दिन चाहिँ यङ जेनेरेसन, हाम्रा बच्चाहरूले पनि वाह गीत हुनुपर्छ त, यस्तो हुनुपर्छ, देउडा जस्तो हुनुपर्छ भनेर सबै समुदायका मान्छेले भन्ने दिन आउँछ जस्तो लाग्छ मलाई। पक्कालाई जसो पूर्वेली गीत सुनन्जे लागन्छ कि यो पूर्वको ठाउँमा गाइने गीत हो भनेर मान्छेले थाहा पाउनान्। त्यसरी काठ क्षेत्रका गीत छन्, रोइला गीत छन्, मैथली गीत छन्, भोजपुरी गीत छन्। यी किसिमका जो गीत छन् उन गीत सुनन्जे
ठ्याक्क यो फलाना क्षेत्रमा गाइने हो भनेर जसै मान्छेले बुझ्छन् सुदूरपश्चिमको डेउडा गीत सुनन्ज्यालै यो सुदूरपश्चिमको गीत हो डेउडा गीत हो भनेर सबै मान्छेले पछाड्ने खालको गीत बन्नु पर्यो हो त्यस्तो बन्न पर्यो कि त्यो खालको अब त्यो चाहिँ सबैले देउडा वा यो हुनुपर्छ जस्तो इन्डियामा चाहिँ ठुलो समुदाय भएर मात्र केही पनि हुँदैन इन्डियाकै कुरा गर्ने हो भने भारतमा चाहिँ त्यस्ता बलिउडमा चाहिँ इन्डियन मुभी भन्दा साउथ मुभी अगाडि छन् साउथ मुभीको क्षेत्रमा चाहिँ फिल्मको क्षेत्रमा साउथ इन्डिया धेरै अगाडि छ साउथका सबै कुराहरू महँगा छन् सबै साउथको सिको गर्छ हो त्यो नेपालको देउडा त्यो साउथ बन्न सक्छ कि यहाँ चाहिँ यहाँका राष्ट्रिय गीतहरू देउडाबाट पाठ सिकेर राष्ट्रिय गीत बनाउन् यहाँका अरू आधुनिक गीतहरू त्यसरी बनाउन् पप गीत त्यसरी बनाउन् त्यो चाहिँ बन्ने क्षमता छ तर त्यो बेला नभएको होला अहिले कदम कदाचित हाम्रो प्रयास नपुगेको होला तर एक दिन त्यो बन्ने देख्छु मैले चाहिँ सुरेशजी थोक्काइ बेर लाइनमा बस्दिया हामीले स्याबिस्या गद्दे बेला हुन्ना छ यहाँ श्रोता सङ्गी आज कि ढोकाभिट बहुचर्चित डेउडा गायक सर्जक र एरेन्जर सुरेश साईसित गद्दार्यौँ आज कि उनीसित कि कुरोडकानले तमलाई मन पड्डा रह्यो भन्ने आशा विश्वाससित हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्यौँ तैपछा बाँकी कुरोडकानी गद्दा कि न्युति आजिलै हुने हौँ रेडियोको सोयो इथ उथ जन खसड्काइदिए हाँ हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबठे चौथी खुटकोणी उकलीबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोकाभिटका जम्माई अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु प्रधानाध्यापक मान बहादुर चन्द विद्यालय व्यवस्थापन समिति अध्यक्ष देव बहादुर चन्दरी सिगास माध्यमिक विद्यालय सुर्नया गाउँपालिका 6 मुस्यारौटेकी मौजौ पैतडी हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबठे चौथी खुटकोणी उकलीबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोकाभिटका जम्माई अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु क्याम्पस प्रमुख उत्तम भण्डारी रे पाटन बहुमुखी क्याम्पस पाटन की मौजौ बैतडी हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबठे चौथी खुटकोणी उकलीबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोकाभिटका जम्माई अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु अध्यक्ष महेन्द्र प्रसाद पन्त सचिव शङ्कर दत्त पन्तरी पाटन नगरपालिका वडा नम्बर 2 सिलङ्गाकी मौजौ बैतडी हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबठे चौथी खुटकोणी उकलीबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोकाभिटका जम्माई अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु अध्यक्ष राजेन्द्र सिंह विष्ट सचिव वीरसिंह महतारी पाटन नगरपालिका वडा नम्बर 6 पाटनकी मौजौ बैतडी संस्कृतिलाई बचाउनाकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबठे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोकाभिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्द चाहनु प्रधानाध्यापक विष्णु सिंह बोहरा विद्यालय व्यवस्थापन समिति अध्यक्ष लोकेन्द्र बोहरारी केदार माध्यमिक विद्यालय बित्थडचिर गाउँपालिका 1 खुलमोरकी मौजौ बझाङ रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाई ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ लोकप्रिय डेउडा गायक मुरलीधर अवस्थी सिगास गाउँपालिका 9 च्वागड बैतडी रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाई ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ हरिसिंह विष्ट बाबा बनारसी टेडर्स पाटन नगरपालिका 8 खोडपे 20 बजार बैतडी
श्रोतासँगै थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज एकजना पाहुनासित ढोकाभिट गद्य बसाइ भया हुनाले बहुचर्चित डेउडा गायक सर्जक रे एरेन्जर सुरेश साईसित ढोकाभिट गद्दारे उनसितकी कुराकानीलाई अगाडि बढाउनौ। सुरेशजी, हजुर हजुर हजुर, एकजना कलाकारले जीवनमा भौतिक गीत गाउनान् देख्या गीत तमाम गायलय हरेक कलाकारको जीवनमा एक गीत इसु गीत बनुन्छ कि जय गीतबठे उन चलिबर बजारमा पछाका दिनमा जतिले गीत ल्याउनान् उन गीतलाई चर्चामा रहनान्। एक गीत मात्रै चल्यो भने एक गीत निक्केरिकनाइ नचलन्ज्यासम्म कलाकारको तति पहिचान हुन्नाइसक्को। तसो भए हुनाले सुरेश साईलाई डेउडा गीत सङ्गीतको बजारमा सबहै पहिली व्रत पछाडि हुने गीतको हो। हुन त मेरो धेरै गीतहरू गाउनु भन्दा पनि गाएका गीतहरू धेरैले मन पराइदिनु भएको छ। मेरो गुण भनौँ, मेरो जस भनौँ, त्यसमा रहेको छ। र अर्को कुरा, मैले सुरुवातमै एउटा गीत भलासुकाली एल्बमबाटै जस्तो धर्को नमाने सुनकेसरी, त्यो पनि धेरै मन पराइदिनु भएको थियो। पहिलो मेरो टर्निङ पोइन्ट त्यही हो। त्यसपछि झल्का हिमाल लगायतका गीतहरूलाई पनि धेरै मन पराइनु भयो। जो झल्का हिमाल आजभन्दा 10औं वर्ष अगाडि गाइएको गीत अहिले पनि त्यत्तिकै चर्चामा छ, धेरैले मन पराउनुहुन्छ। त्यसै गरी चलगोविन्दी भनेर नेपालमा मात्रै नभइकन उत्तराखण्ड, इन्डियाको उत्तराखण्ड पुरै मन पराइदिनु भयो। त्यहाँको समुदायले पनि, महानुभावले पनि यो त हाम्रो गीत हो जस्तै त्यहाँका प्रत्येक बर्यात, विवाह, पार्टी, व्रतबन्ध, भोज, पिकनिक, यो सबै किसिमका फङ्सनमा चलगोविन्दी नबजेको फङ्सन हुँदैन भन्ने किसिमले त्यहाँ बुझिदिनु भयो। त्यसपछि हाम्रो आफ्नो समाजमा त हुने नै भयो। त्यसले पनि धेरै मलाई चाहिँ प्लस गर्यो। जसले सुरेश साई नाम नचिने पनि गीत भनेर पनि नामै चलगोविन्दी भनेर पनि राख्नुभयो। त्यसपछि गएर अरू त्यस्तै सुनभन्दा महँगो पछिल्लो समयमा निकै रुचाइएको गीत भयो। लगायतका धेरै दर्जनौँ गीतहरू छन्। धेरै गीतहरूबाट धेरैले आफ्नै तरिकाले मलाई मेरो एक पहिचान बनाइदिनु भयो। अब कोही गीत सुनाउने हो हामीलाई? म त यो पछिल्लो एउटा गीत, त्यो सुनभन्दा महँगो ठाडी भाका जाउँ न, अघि चाहिँ त्यो खालको गाइयो। हुन्छ, सुरु गर। ओके, म पछिल्लो समयमा हाम्रा श्रोताहरूले अत्याधिक रुचाइदिनु भएको एउटा गीत छ, परदेशीको जीवनमा आधारित आकाशको बाटो। त्यो गीत थोरै सुनाउँछु म। म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो। म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो। आकाशको बाटो हिँडेर पुगिने छैन। आकाशको बाटो हिँडेर पुगिने छैन। छुटी मेरी प्यारी छुट्या मेरा आमा बुआ। छुटी मेरी प्यारी छुट्या मेरा आमा बुआ। दिन काटुमा क्यारी बिराइनो ठाउँ नौला मान्छे। दिन काटुमा क्यारी
बिराइनो ठाउँ नौला मान्छे परदेशकै बासै जिन्दगी गई जाने हो कि परदेशकै बासै जिन्दगी गई जाने हो कि कोही फर्किन्छन् लासै कोही बस्छन् मालिकको दास भई कोही फर्किन्छन् लासै कोही बस्छन् मालिकको दास भई। गोविन्दजी कति आनन्द आयो सुनन्ज्या। परदेशीको पीडामा आधारित गीत रहेछ। जति सुनेलै तमरु डाको हामीलाई धो हुने नै हो सुरेशजी। तति मिठो डाको छ, तति मिठा शब्द छन्। आहा, सुन्ने मान्छेलाई लाग्दा रह्यो कि यति निका निका कलाकारलाई ढोका भिटमा कहाँ ल्याउन आउनु भन्ने जसोलाई देखा कसै कसैका मनमा हुन्न रह्यो। तमरा डाका कि बलाइ छ भन्नु पर्छ। कति साधना गर्छौ दिनमा तमले यही डाकालाई यति निको बनाउनमा? साधना त अब अलिकति हुने नै भयो। साधना बिना कुनै पनि चिजलाई गड गिफ्टेड भन्दा न, गड गिफ्टेड भनेको भगवानले वरदान दिएको चिज जे छ त्यसलाई चाहिँ यसो मरमसला हालिकन यसो सुन्न लायक बनाउनका लागि साधना चाहिन्छ। त्यो साधना अलिअलि अलिअलि यसो भइरहेको छ। यही क्षेत्र छोडिएको छैन। अनि यही क्षेत्रमा अलिकति साधना यसो दिनको 24 घण्टामा केही गर्न सकिएन भने पनि 1 घण्टा आधी घण्टा यसो स्वर खेलाउने कोसिस गरिरहेको हुन्छु। मैले अरू मित्रहरूले के गर्नुहुन्छ, मलाई त्यो साधना त अधिक बढीभन्दा बढी चाहिन्छ भन्ने किसिमको कुरा छ। तर हाम्रा सबै किसिमका परिवेश मिलाउनुपर्छ। सबै किसिमका कामहरूका बिचमा पनि 1 घण्टा आधी घण्टा त दिनै पर्ने देखिन्छ। म चाहिँ 1-1.5 घण्टा 1 आधी घण्टा 24 घण्टामा चाहिँ म साधनातिर अलिकति यसो बसिरहेको हुन्छु। तमले औपचारिक रूपमा सङ्गीत सिक्या हो? औपचारिक रूपमा सङ्गीत को यो कोर्सै लिएर आइए बिए एमए जस्तो त्यस्तो चाहिँ मैले कहिल्यै गरिनँ। मेरो बढीभन्दा बढी सेल्फ नै हो, मेरो आफै सिक्ने कामहरू। तर 1-2 जना गुरुहरूबाट मैले लिनुपर्ने सङ्गीतका ती टेक्निकहरू क्लासहरू मैले लिएको छु। मेरा गुरुहरू हुनुहुन्छ। जीवलाई निक्रिक नाय अब पढाइ कोर्सका हिसाबले नगरेलाई तमले जियोस गुरुबटे सिक्दुपट्टि भौतिक कुराले सिक्सक्या। आफ्नो साधना रहेछ व्रता एकदमै आफ्नो उहाँबाट टेक्निक लिनुपर्ने हो। गुरु र चेला त बन्नु नै पर्छ। कोही क्षेत्रमा पनि सफलता प्राप्त गर्नका लागि आफै हिँड्नुभन्दा कसैको सहारा लिएर राम्रो गुरुको सङ्गतले धेरै कुराहरू सिकाउँछ। मैले चाहिँ पछिल्लो समयमा काठमाडौँको बसाइमा धेरै दिग्गज व्यक्तित्वहरूसँगको मेरो सङ्गत हुन्छ। उहाँहरूसँग उठ बस भेटघाट, उहाँहरूका क्रियाकलापहरू, हरेक क्रियाकलापलाई मैले सम्मान गर्छु र त मैले सम्मान पाउँछु। उहाँहरूले पनि माया गर्नुहुन्छ। र मैले चाहिँ अरू खालका गीतहरू यो सुरेशले किन देउडा मात्रै गर्छ, यसको आवाजमा यति राम्रो एउटा अरू गीतहरू गाउँदा पनि यति राम्रो गर्न सक्छ यो मान्छे, किन देउडा भनिरहेको छ भन्नुहुन्छ कतिपय हाम्रो गुरुहरू। तर मेरो अन्तर्मनले, मेरो हृदयले आफ्नो संस्कृति भन्दा ठुलो केही देख्दैन। र म यही क्षेत्रमा आफ्ना सकेका कोसेलीहरू यसो यहाँहरूमा बस्तिन्छु। यसलाई असाध्यै माया गरिदिनुहुन्छ र मलाई चाहिँ यही क्षेत्रमा बाँधिराख्नका लागि एउटा कसीको काम पनि हुन्छ जस्तो लाग्छ। मेरा मनमा अगाडिबाट एक कुरा खेल्ला थिए सुरेशजी। जसो तमले डेउडा गीत गाउँछौ, तमरा डेउडा गीतले मौलिक डेउडा गीत हनान
मौलिक डेवडा गीत बठेलै तम इति चर्चामा आइरहेछौ भजसा कलाकार उनले के भन्नान् जो अहिले नयाँ यो क्षेत्रमा उदान नारायण उनीहरूको भनाइ के हुन्छ भने मौलिक डेवडा गीत गायो भने गीतै नाइचल्ला अहिलेको समयमा त थोक्काइ तडक भडकका नौछिट्टे मान्छेलाई उछिट्याउने खालका गीत बजारमा ल्यायो भने मात्रै चर्चा पाइन्छ नति मौलिक गीत बठे चर्चा नाइपाइनु भन्ने भजसा मान्छुनको धारणा भया हुनाले तम एक चर्चित कलाकार तैपछालाई मौलिक डेवडा गीत गुने कलाकार भया नाताले नयाँ पिँढीलाई खास के सन्देश दिन्छौ कार्यक्रमका माध्यमबाट म के भन्न चाहन्छु भने कर्णाली छ भने कर्णालीमा पुग्नु भयो भने कर्णालीको पानीले प्यास मेटिएन मलाई त अरू खोलाकै पानी चाहिन्छ भन्ने किसिमको जस्तो लाग्छ मलाई त्यो तर्क मलाई त्यति राम्रो लाग्दैन मौलिक गीतबाट विश्व बजारमा अहिले ग्लोबलाइजेसन भइसकेको यो अवस्थामा आएर मौलिक गीत भन्दा अर्को गीत मन पराइएकै छैन हामीले आफ्नो मौलिक गीत गाएनौँ त कसै अरूको मौलिक गीत त हो त्यो अरूको मौलिक गीत गाउनुभन्दा आफ्नै मौलिक गीत गाउनु ठिक छ आफैले राम्रो हुन्छ एउटा गीत चल्दैन एउटा सर्ट टर्मको र लङ टर्म भन्ने अर्थशास्त्रमा त्यो विधि प्रयोग हुन्छ एउटा क्षणिक एउटा दीर्घकालीन सोच राखेर लागौँ आफ्नै मौलिक अरूका गाडका गणी फुल्ला भन्दा के अरे माछा भन्दा आफ्नो गाडका गणी फुल्ला नै आफूलाई काम लाग्ने जस्तो लाग्छ त्यही भएर आफ्नो संस्कृतिलाई मौलिक हो यो गरे म चल्दैन मेरो रोजीरोटी चल्दैन भन्ने बुझाइराख्नु त्यो अपूर्ण अपरिपक्व विचार जस्तो लाग्छ मलाई दीर्घकालीन सोच राखौँ दीर्घकालीन तरिकाले जब कुनै पनि चिजलाई साइड लगाइन्छ त्यो साइड लगाएको चिजले पनि हामीलाई साइड लगाइदिन्छ त्यो भएर आफूले मेजर कुनै पनि कुरालाई मुख्य मानौ देउडा भए म छु म भए देउडा हुन्छ भन्ने तरिकाले अगाडि बढियो भने किन हुँदैन सबै हुन्छ सबै यही क्षेत्रमा छ अरू मान्छेहरू त्यसरी अड्कियो भने अनि आफ्नो देखेर अरू मान्छेहरू नजिक आउँछन् अनि ठुलो ओत लाग्ने छहारी बन्दछ त्यो छहारीमा अनि सबै समुदायका मान्छेहरू अनि त्यहाँ आएर ओत लाग्न पाउँछन् जो आफू आफ्नो खुट्टा आफ्नै ठाउँमा नराखेर टिप्लिएर लडेर उहाँ अर्को उसमा पुगिसकेपछि अनि त्यो संस्कृतिले मलाई गरेन यो गरेन ऊ गरेन भन्नु म त विश्वास गर्दिनँ तर त्यो विश्वास अथवा ती किसिमका तर्कहरू त्यति तर्कसङ्गत हुन् जस्तो मलाई पनि लाग्दैन तमसित आजलाई डेवडा गीत सङ्गीतका बारेमा भौतिक कुरडकानी गद्य मन थियो ढोका बिटोको समय आजकी लेखा सकिया हो जानजानी बार मैले तमलाई सोध्दो छुटाएँ कि के कुरड छ रेडियोका माध्यमबाट भन्न पाए हुन्थ्यो भन्ने के लागिरहेछ भने जानजानी बार नानी कुरड राखिदियो समय सकिया हो तैपछा बिदाबारी हुँला एकदम धन्यवाद गोविन्द भाइ एकदमै थ्याङ्क यू सो मच यति पपुलर कार्यक्रम यसरी देउडाका विषयमा बोल्ने मौका दिनुभयो म कहाँ बोलौँ कसरी बोलौँ आफ्ना संस्कृतिका बारेमा भन्ने सोचिरहने त्यो चिन्तन गरिरहने मान्छे मलाई चाहिँ सम्झिनु भयो यो कार्यक्रममा यो ढोका भेटमा चाहिँ बोलाइदिनु भयो मेरा आफ्ना मनका कुराहरू सबै हाम्रा श्रोताहरूले सुन्ने अवसर मिल्यो यसका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ अरू भन्न लाग्यो भने त देउडा त 7 दिनसम्म सवाल जवाब नसकिने क्षेत्र हो देउडाको बारेमा हामी जति बोले पनि यति पनि हुन्छ त्यसो भएर जति बोल्यौँ त्यो चाहिँ मनन योग्य होस् अरूले पनि त्यही तरिकाले बुझिदिनु होला मैले कहीँ कमी कमजोरी गरेछु अन्यथा केही बोलेछु भने माफ गरिदिनु होला है सबैजनाले अनि यो एफएम 7 स्टार नामै काफी रहेछ यो एफएम परिवारलाई पनि एकदम उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु अब यो कार्यक्रममा छोटो समयमा धेरै कुराहरू गर्न सम्भव हुँदैन लागेका कुराहरू राखेँ र यति भन्दै मलाई पनि बिदा दिनुहोस् हवस् है धन्यवाद लौपी तमलाई भौती धन्यवाद दिया कार्यक्रमलाई समय उपलब्ध गराइदिया श्रोता सङ्गी आजकी ढोका भेट बहुचर्चित डेउडा गायक सर्जक र एरेन्जर सुरेश शाहीसित गरे आजको कार्यक्रम तमलाई कसो लाग्यो जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ इज्यासम्म तमुनले ढोका भेट सुने साथ दिया तै किनुते तम सबै सङ्गीलाई ढोका भेटकीतिर है जेक्कै धन्यवाद दिया मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा पौनाका डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका सँगै प्रेम ओड जिल्लाले भौती धन्यवाद दिबर जानजानी बार आजका हमारा पौनाले गाएको यो भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा मणेमय कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइना हुइजोन लौपी नमस्कार गाजा
छुट्टी मिल्याको नै रे छ कि प्यारी जिउमा आराम छुट्टी मिल्याको नै रे छ कि प्यारी जिउमा आराम विकास